साँच्चै नै this should be the topic of discussion. यो डिस्कसनको टपिक हुन आवश्यक छ। यदि हामीले नै बोलेनौँ भने कसले बोल्छ त भन्ने थट प्रोसेस पनि हुन सक्छ। यो तीनटा मध्ये जुनसुकै थट प्रोसेस लिएर तपाईँ आउनु भएको भए पनि त्यो जायज नै हो, because it's highly important, it's high time for us to talk about gender equality. So आजको कार्यक्रम चाहिँ महिलाको लागि मात्र, महिलाको मात्रै सहभागिता, महिलाले मात्रै सुन्नुपर्छ भन्दा पनि जसले आफ्नो क्षमतामाथि विश्वास गर्नुहुन्छ, जसले आफूसँग भएको केपेबिलिटीलाई साहस मान्नुहुन्छ, उहाँहरू सबैजनाको लागि डेडिकेटेड कार्यक्रम हो। And we're very happy that a banking institution like एनएमब Bank has come up with such a wonderful initiative. Banking त जीवनशैली हो नि त, त्यसैले जेन्डरका इस्युज पनि जीवनशैली हुन्। बैंक जीवनशैली र जेन्डर इस्युजहरू सँगै लिएर आएर हाम्रो थट्सलाई एकदम प्रोभोकेट गरेर राम्रा कुरा र सुन्दर भविष्यको कामनाको लागि the bank has come up with such a wonderful idea. Ladies and gentlemen, let's clap for एनएमब Bank itself. सबैभन्दा पहिला धेरै धन्यवाद। Thank you very much. केही यस्ता कुराहरू भन्न चाहन्छु जुन कुरा सुन्दा सायद कहिलेकाहीँ तपाईँको मन नमिठो लाग्न सक्छ, मलाई पनि भन्दा कहिलेकाहीँ कुराहरू ती राम्रो लाग्दैन, फेरि सुन्ने मान्छेलाई चाहिँ ओ भाइ गजबको कुरा गर्यो भन्ने सुन्ने मान्छेलाई लाग्न सक्छ। तर जे कुरा म गर्दैछु दिज आर ग्राउन्ड रियालिटिज। एउटा नेपाली महिला, नेपाली पुरुष अथवा नेपाली तेस्रो लिङ्गी जे भनेर पनि जब हामी आफ्नो एउटा परिचय स्थापना गर्छौँ नेपालभित्र, यी कुराहरू सुन्दा कहिलेकाहीँ दुःख लाग्छ, तर फेरि कुरा गर्दा उत्तिकै इम्पोर्टेन्ट छ। महिलाको लागि मात्र, महिला सहितको र महिला बिनाको यो तीनै कार्यक्रम वास्तवमा वाहियात हो, किनभने महिला त स्वतः आउनुपर्ने हो। नेपालको जनसङ्ख्याले 51% भन्दा बढी महिलाहरू छन् भनेर निर्क्योल गरिसकेपछि पनि सधैँभरि कानुनमा, त्यसपछि विद्यालयमा, सरकारी क्षेत्रमा, निकायमा जहाँ पनि पढ्नको लागि महिला कोटा मात्रै चाहिने रे। हाउ अनफेयर इज द्याट? जनसङ्ख्याले भन्छ 51% छौँ हामी, तैपनि कोटाबाट मात्रै लड्नुपर्ने हामी। धेरै मानिसहरूले सोच्दा भन्नुहुन्छ हामीले महिलालाई स्पेस नदिएको हो र, खै त उहाँहरू किन नआउनु भएको? स्पेस त दिएको हो, आउनुहुन्न। साँच्चै नै हामीमाथि क्षमता नभएकै होला त महिलामा? यदि महिलाहरूमा क्षमता नभएको भने कृषिमा, शिक्षामा, स्वास्थ्यमा, ब्याङ्किङमा, पर्यटनमा, सञ्चारमा महिलाहरू सँगसँगै घर पनि त उत्तिकै धानिरहेका छन्। तैपनि देख्दैनौँ हामीले महिला आउँदैनन् भनेर भन्नुहुन्छ। पूर्णताको लागि महिला सहभागिता मात्र होइन, महिला इन्भल्भमेन्ट पनि बडो महत्त्वपूर्ण छ। एन्ड वी विल बी टकिङ अबाउट वुमेन इन्भल्भमेन्ट इन टुडेज इनिसिएसन। महिला कार्यक्रमको खादा र ब्याच मात्र होइन कि महिला पूर्ण कार्यक्रम नै हो। एन्ड वी विल टक अबाउट दिस पर्टिकुलर इस्यु अन टुडेज इनिसिएसन। इक्विटीको कुरा गर्छौँ नि हामी, वी टक अबाउट इक्वालिटी, वी टक अबाउट इक्विटी, वी टक अबाउट इन्क्लुजन, वी टक अबाउट डाइभर्सिटी। यी सबै टपिकको बारेमा बुझ्नुभन्दा अगाडि रक्तस्राव बुझ्नु आवश्यक छ, पिरियड क्राम्प बुझ्नु आवश्यक छ, स्यानिटरी प्याड नपाएर लुगामा लागेका रगतका काँटाहरू बुझ्नु आवश्यक छ, हर्मोनल चेन्जेसहरू बुझ्नु आवश्यक छ, स्तनमा आएका गाँठागुठी बुझ्नु आवश्यक छ, सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको बारेमा बुझ्न जरुरी छ, स्कर्टको लेन्थ कति हुनुपर्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ, कतिसम्म क्लिभेज हो कतिसम्म क्लिभेज होइन त्यो कुरा बुझ्न आवश्यक छ, कुन हेराइ र कुन छुवाइ माया हो, कुन हेराइ र कुन छुवाइ शोषण हो त्यो बुझ्नुपर्छ, धोका बुझ्नुपर्छ, घर बिगारेको र घर सपारेको लान्छना पनि बुझ्नुपर्छ, सँगसँगै घरका सारा काम पुरा गरेर छोराछोरीलाई स्कुल पठाएर, श्रीमानलाई स्कुल अफिस पठाएर आफ्नो काम, आफ्नो योग्यता, आफ्नो क्षेत्रको काम पुरा गरेर विदेश जाने दायित्वमाथिको प्रश्न चिन्ह पनि बुझ्नुपर्छ। अनि मात्रै इक्विटी बुझ्न सकिन्छ, अनि मात्रै इक्वालिटी बुझ्न सकिन्छ, अनि मात्रै इन्क्लुजन र डाइभर्सिटी बुझ्न सकिन्छ। बराबरी हुनलाई जेन्डर मात्र बराबरी भएर हुँदैन, शारीरिक, सामाजिक र मानसिक कुरा पनि बराबरी हुन आवश्यक छ। We will be talking about these issues, ladies and gentlemen. We're so happy that with all common time, अलिकति बाहिर समस्या छ जोड्ला, तैपनि this is a huge gathering for us. Thank you very much. हार्दिक धन्यवाद तपाईको सहभागिताको लागि। अहिले जति मैले कुरा गरेँ त्यो तपाईको मनमा पनि लागेको कुरा हो, मेरो मनमा पनि लागेको कुरा हो। यो कुराहरुकै बीचमा पनि
चारजना व्यक्तित्वहरू यस्तो व्यक्तित्वहरूको आज हामी कुरा सुन्दैछौँ जसले यी सबै कुराहरू भोगेर आइसक्नु भएको छ, हेरेर आइसक्नु भएको छ, देखेर आइसक्नु भएको छ, तैपनि आर्थिक क्षेत्रमा दे आर एसिङ देमसेल्भ्स। सो अब धेरै कुराकानी नगरिकन म सिधा आजको हाम्रो चार सशक्त पानी very progressive, aren't we progressive, right? यो कुनै त्यस्तो प्रोग्रेसिभ चेन्ज छ बारे जुन हजुरलाई एकदम गुड फिल गराउँछ त्यो बेला र अहिले आएको परिवर्तनमध्ये कुनै एउटा त्यस्तो परिवर्तन छ जसले हजुरलाई एकदम यो चाहिँ राम्रो भयो है बिजनेस सिनारीमा भन्ने लागेको केही छ? Thank you, Suvarna. And I really would like to thank NMB Bank for doing this. Not only do you do banking, but you also work with other issues. I know my headship general now you're working with women, improving the status of women. Thank you very much. Thank you also for the question. Of course, नेपालको सिचुएसनै फरक थियो। तपाईको यहाँसम्म थियो कि तपाईको घरबाट निस्किनु पाइँदैन थियो। त्यसमाथि पनि बुहारी अलिकति राम्रो सोसाइटीमा त त्यहाँपछि त एकदमै गाह्रो। कहीँ जानु पर्यो भने सोधेर जानु पर्ने, एकजना मान्छे लिएरै जानु पर्ने त्यस्तो सिचुएसन थियो। तर त्यो सिचुएसनबाट अब हुनु त धेरै डिफिकल्टी फेस गर्यो। त्यो सिचुएसन इज भेरी डिफरेन्ट फ्रम वाट आई फेस, वाट आई ह्याड टु गो थ्रु एन्ड हाउ आई स्ट्रगल्स त्यो त छँदैछ। तर now of course it's very different and it's very much easier. Young people are easy. You all can do things that you want to. There's lots of things that women have to face. There is a lot of progress. For the women now, there is progress. And there is an opportunity for every woman, every girl to do something what she wants. And if she has the ability. So there is a big difference and there is a progressive, it is really progressive. And if this goes on and if you will take that, Nepal will be different. Thank you. So the freedom that we received at this point of time, नै हजुरलाई अलिकति प्रोग्रेसिभ जस्तो लाग्यो? हजुरको टाइममा त फ्रिडम थिएन हैन? अहिले त धेरै डिफरेन्स छ। We still have to work a lot and the difference is we women are the worst enemies of ourselves. जो हामीले रियलाइज गर्नुपर्छ है, तपाईँ सबै देखिसक्यो। We are the enemies. हामी नै एनिमी छौँ हाम्रो। Don't bring the pen, please. We are the enemies. So we have to make ourselves good. Let us develop. हामीले develop गर्नु, only then we can really come up. अहिले अघि भनिराख्नु कोटाको कुरा गर्नुभयो तपाईँले होइन? कुरा किन चाहियो? Be capable. अब capable हो न, अनि गर्न सकिहाल्छ। हामीले पनि त्यही चाहन्छौँ कि रुचिमाथिकै समय बनोस्। म्यामले डोन्ट ब्लेम अन मेन भन्दाखेरि कति खुसी हुनुभयो होला है हाम्रो साथीहरू। देयर इज समवन हु टक्स अबाउट अस, यु नो, सधैँ दोष लगाइरहेको बेलामा चाहिँ दोष लाउनु पाइँदैन भनेर जुन भन्नुभयो इन अ लाइट नोट। नाउ प्रेशा म्यामको लागि चाहिँ when we talk about banking sector, we only see very limited women leaders, you know. यस्तो सरस्वती मिडियाले हेर्दा पनि बाहिर हेर्दा पनि few names जहिले पनि देखिन्छ who leading banking sector. तर हामी जब ब्याङ्कमा काम गर्नको लागि जान्छौँ त्यो ढोकादेखि नै महिलाहरू देख्छौँ के, be it from the drivers or the guards or the tellers or even the messengers, group of women working together. So when it comes to the decision making level, त्यो एकदम strict भएर चाहिँ थोरैमा जाँदो रहेछ। Now we started very early. तपाईँ एउटा यस्तो पोजिसनमा आइसक्नु भएको छ जहाँ मेबी तपाईँले बोलेका कुराहरू कम्पनीले मान्छ पनि होला। सो यो अवस्थामा मैले सोध्न खोजेको कुरा चाहिँ यो कार्यस्थलमा विविधता ल्याउनको लागि, you know, what responsibilities does an organization or people like you who owned that position can play in your team in regard to bringing in more diverse work culture? ल्याउनलाई चाहिँ के गर्न सकिन्छ होला भन्ने प्रश्न हो मेरो। Thank you, Suvarna. Responsibilities in the workplace. First question, जागिर खान जाँदा
फर्स्ट क्वेसन के गर्छ भने मेल हो कि फिमेल हो जेन्डर क्वेसन पहिलो क्वेसन त्यही गरिन्छ होइन तर त्यो व्हेन आई जोइन्ड त्यो बेलाको प्रोफाइलिङ जब प्रोफाइलिङ नै त्यो हिसाबमा हुन्थ्यो होला तर व्हेन वी सी अब अहिलेको सिनारीमा ब्याङ्कमा जाँदाखेरि होइन जेन्डर प्रोफाइल गरेर चाहिँ कुनै पनि ब्याङ्कले पोजिसन कल आउट गर्दैन जस्तो लाग्छ मेबी दे बिकज अफ द एजुकेसन अफ वर्क इन्भाइरोमेन्ट जे छ अहिले होइन सिचुएसन हेरेर र म आफ्नो ब्याङ्कको कुरा गर्न चाहँदाखेरि चाहिँ के हुन्छ भने हामीले कुनै पनि जबलाई डिस्क्राइब गर्दा हजुरले भने जस्तै आई थिङ्क इच एन्ड एभ्री मेम्बर स्पोक द सेम थिङ उहाँको केपेबिलिटी र एबिलिटीले त्यो जबलाई जस्टिफाई गर्नुपर्छ होइन कुनै पनि रोलमा जाँदाखेरि र हामी इफ जेन्डर इस्यु नै लिएर हेर्ने हो भने चाहिँ अब कुनै पनि लिडिङ हजुरले भने जस्तै माथि लेभलमा जाँदा जाँदै एउटा स्ट्रेङ्थ हुँदै जान्छ होइन तर हामीले पास्ट 10 years मैले एनएमब जोइन गरेदेखि र अहिलेसम्मको सिनारी हेर्दाखेरि चाहिँ देयर इज अ मिक्स अफ इन एभ्री सेगमेन्ट होइन वी आर भेरी प्राउड टु से द्याट हामी 40% को वुमेन रिप्रेजेन्टेसन गर्छौँ तर हामी यस्तो ब्याङ्क हो जसले चाहिँ वी बिलिभ हजुरले भने जस्तै इक्वालिटी इक्विटी एन्ड इन्क्लुजन त्यसमा चाहिँ के हुनुपर्छ केपेबिलिटी एज वेल एज एबिलिटी हुनुपर्छ होइन जेन्डरलाई चाहिँ इस्यु बनाएर हामी अगाडि बढ्दैनौँ त्यसै गरेर अहिले हामीले आफ्नो मिक्स हेर्दै गयो भने पास्ट 10 yearsमा हरेक सेगमेन्ट हरेक डिपार्टमेन्टमा चाहिँ उहाँहरूको रिप्रेजेन्टेसन देयर इज अ गुड मिक्स अफ रिप्रेजेन्टेसन अफ अल जेन्डर्स सो त्यो मिक्स हेर्न पाउँदाखेरि नै यस वी हेभ ग्रोन होइन अनि त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ म अहिले पनि रिइन्फोर्स गर्छु कि केपेबिलिटी र एबिलिटीमा प्लस त्यसलाई चाहिँ कसरी तपाईँले हरेक मान्छेमा भन्छ नि अब इट्स नट रकेट साइन्स होइन हामीलाई वेन वी एन्टर अ ब्याङ्क कस्तो भने इट्स नट लाइक पर्टिकुलर डिग्रीसम्म मात्र आउनु पर्दैन ब्याङ्किङ प्रोफाइलमा भनेर चाहिँ फर्स्टमा डाइरेक्ट सुनिन्थ्यो कि तर त्यो भनेको चाहिँ हरेक सेगमेन्टलाई चाहिँ हामीले कसरी निखार्ने भन्नेतिर लाग्यौँ कि यो जुन चाहिँ अहिले आज बसेर हामी यो प्रोग्राम गर्दैछौँ नि यसमा चाहिँ पास्ट झन्झन्डै 8 वर्षको म भन्छु कि एउटा प्रोग्रेसिभ थट हो ब्याङ्कले लिएको होइन पहिला हामी 20%बाट सुरु गर्दै अहिले 40% अफ मिक्समा हेर्दाखेरि र हरेक मिक्समा चाहिँ त्यो हाम्रो वी हेभ अ भेरी स्ट्रङ एलएनडी डिपार्टमेन्ट एचआर डिपार्टमेन्ट जसले चाहिँ त्यसलाई टेक केयर गरिरहेछ र हरेकको आफ्नो बेस्ट भर्जनलाई निकाल्न खोजिरहेछ होइन सो त्यो हुने बित्तिकै चाहिँ कस्तो भने इन्डिभिजुअलको आफ्नो केपेबिलिटीलाई एउटा तपाईँले आफ्नो पोजिसन एउटा कन्फाइन नराखिकन हरेकमा चाहिँ यु हेभ अपर्च्युनिटी है इफ यु हेभ गिभन तपाईँलाई त्यो ट्रेनिङ प्रोग्राम्सहरू दियो भने होइन किनभने हरेक स्टेज अफ लाइफ होइन देयर सुड बी अ लर्निङ होइन त्यहीलाई नै राखेर पनि हामीले मेन्टरसिप प्रोग्राम भनेर लन्च गरेको छौँ दिस इयर होइन विच हेज बिन अनगोइङ तर अलिकति फर्मलाइज वेमै ल्याउनुपर्छ र लङ रनमा सक्सेसनको हिसाबमा जानुपर्छ भनेर सो त्यो म्यानेजर लेभलले इन्डिभिजुअल मेन्टिजहरूलाई होइन त्यो आफ्नो सेयरिङ अफ नलेज हुँदैन किनभने हामी आउँदाखेरि पनि कसैले आएर त्यो पोजिसनलाई सिकाउँदैन थियो कि हामी आफै सिक्नु पर्थ्यो होइन त्यो फिल्डमा आई थिङ्क मोस्ट अफ देम हेभ फेस द्याट होइन यता पनि तर त्यो चाहिँ कस्तो पनि सेयरिङ अफ नलेज हुनुपर्छ र त्यसलाई कन्टिन्युएसन हुनुपर्छ भनेर वी हेभ द्याट स्ट्रङ बिलिभ कि ब्याङ्कमा चाहिँ त्यो भएकोले चाहिँ आई थिङ्क रेस्पोन्सिबिलिटीलाई त्यो केपेबिलिटी र एबिलिटीमा चाहिँ एन्हान्स गर्न चाहिँ आई थिङ्क ब्याङ्क हेज प्लेइङ अ भेरी गुड रोल अहिले चाहिँ हाउ ब्युटिफुल हो कि भन्ने पनि थट प्रोसेस कतिमा आयो होला र त्यो थट प्रोसेसलाई ब्रेकडाउन गर्नलाई कति स्ट्रगल्स गर्नुभयो होला द्याट यु ओन्ली नो वी क्यान नट सी द्याट है किनभने प्रत्येक व्यक्तिले हरेक दिन एउटा ब्याटल लडिरहेको हुन्छ ब्याटल देखिने ब्याटल भयो भने चाहिँ ओहो युद्ध लडाएर जस्तो लाग्छ नदेखिने ब्याटल चाहिँ सजिलै पायो मान्छेले भन्ने जस्तो लाग्छ मैले हजुरलाई सोध्नु खोजेको कुरा चाहिँ यो नेतृत्वको जिम्मेवारी सम्हालिसकेपछि हजुरले आफैमा प्राप्त गर्नुभएको सकारात्मक चेन्जेस र प्रभावहरू केही छन् कि First of all, NMB Bank, I really would like to thank to organizing this program.
So my answer is, of course, the position it was not easy because FNCCI was always led by men. So almost 5 decades, 51 years, I became as a president, and I struggled a lot because 15 years of my life I devoted for FNCCI. And then I think 75 districts, 75 districts, I traveled almost 69 districts. Nepal, travel. So it was not easy for me actually being a woman to travel because there was hotels. I think wherever you go, ekdam राम्रो changes त्यो position what I felt the most is like when I joined 15 years before, I was a nominated member. I was nominated from FW, Federation of Women Entrepreneurs Association, but women FNCCI nominate. So I was nominated there. It was like when I joined I was the only woman in 65 group of men. So in Nepal, when you talk about industrialists or businessmen, we always imagine a man, you know. So all the changes. So I used to be lost. Maybe this is not a right place, because I was always like working with women groups, even district level I worked a lot with grassroots women. So I said maybe this is the wrong place, you know, where all these, men are beach. But what I felt is no, you know, like if you want to make a difference, you have to be here, you have to struggle, you have to adjust what they say. Gender difference a nominated woman, now you see look after women program. The difference, I felt that. But when I reached the position of president, senior vice president or president, I felt there's no gender difference. It's because of your capacity, capability that you are in that position. But the gender difference, I never felt anything. Actually, Delhi, there was a line, ministry program, the ladies men, women, FNCCI, CNI delegation. I was also following the men line. And suddenly, like somebody said, this is not men, this is women. Women ko auto lines are this currently two position. One of the positive thing what I realize is there is no gender difference. It's like how you perform, how your capacity is. This ma bhar parcha. Thank you, ma'am. Omega ma'am, कसरी यसरी मान्छेले बोल्न सक्छ, आइडिया यसरी थट प्रोसेस कसरी दिन सक्छ, how can anyone lead such a huge company जस्तो लाग्थ्यो के दिमागमा र अहिले पनि you doing similar thing. But my question to you is, how do people treat you, you know, differently from before and after acquiring your leadership position? Leadership if I just speak specifically about the leadership part, I've never really kind of identified myself with my title too much. It's just an inherent thing, you know. I always tend to look at people more for what value they bring, their ideas. And I feel the position that you hold as a title comes with a lot of responsibility, definitely. So yes, people do treat me a little differently, in the sense like I have a bigger room at work. Nobody can question that. If I, ask for certain things, I get it done. So all those privileges do come with the title and with the position of leadership. But I think what it also brings is, it brings a lot of commitment. It also brings a lot of responsibility. But at the end of the day, I mean, if you take NMB Bank case, I think Sunilji became the CEO in 2017, and it's been a challenging few years, right? So he has certain privileges, of course, being the CEO. He chooses to sit at the back there with his team. That's great, But at the end of the day, the bank's performance, the risks that are associated with what he does, the decisions he makes, the people he wants to take forward, to separate the ferry, it's going to, only he holds that responsibility. So leadership role I had asked certain CEOs that I really look up to, one of them being a former banker, Mr. Sachin Joshi.
This was during a short trial where I became the CEO of Galaxy TV. I asked him, you know, I'd like you to be my mentor for a while. There are very few female mentors. So I'd like you to mentor me a little bit in terms of how, you know, I should conduct myself in this position. And one of the things that he said to me was, the journey, you know, the position at the top is always very lonely. You don't have many friends there. And which is absolutely true. So yes, people do treat you differently, but I think if you are at the top, you're there for a reason. So yeah, thank you. Thank you. Because so you know, when you look at barriers, there are different barriers that come through society, through, you know, the infrastructure, through your own, you know, personal choices. There's so many things that come in the way. मेरो केसमा चाहिँ it came from my own personal mindset. I wanted to be really sure that is this the path that I'm, you know, carving for myself. Your future मलाई चाहिएको. Do I want to be responsible not just for myself but for an entire organization? I know that it's going to be a constant learning process. I need to keep learning, unlearning, relearning. It's not going to be an easy journey. Easy though, but just, you know, just to have that comfort zone to work out of. So I think, you know, FA mindset was the biggest barrier in my case. I know, you know, when you go into an organization, yes, you're looked as, you know, promotions when you get passed up, and there's so many other things that keep coming in the way. But I think for any individual, male, female, it really doesn't matter. The biggest barriers that we create are all in our mind. It begins from there, because once you decide that I probably sound like an Adidas ad, but impossibility is nothing, literally. If you really want something, it's not what you want that is important, it's how badly you want it. So yeah. Every time you talk about leadership, नेपालमा विदेशमा त म त्यति भन्न सक्दिनँ किनभने मैले त्यति धेरै समय बाहिर बिताएको छैन, worked my whole life, studied my whole life here.